डिटोहरी स्थित जनता माध्यमिक विद्यालयलाई एक पूर्व विद्यार्थीले सात थान ल्यापटप उपलब्ध गराएका छन्। अमेरिकामा बसोबास गर्दै आएका विद्यालयका पूर्व विद्यार्थी सुनिल बस्नेतले विद्यालयका लागि उपलब्ध गराएका सात थान ल्यापटप बस्नेतका आफन्तहरूले एक कार्यक्रम गरी विद्यालयलाई हस्तान्तरण गरेका हुन्। कार्यक्रममा बस्नेतकी आमा सुशीला बस्नेत, दिदी बिना बस्नेत, पूर्व विद्यार्थी समाजका अध्यक्ष सम्झोक पराजुलीले, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दंगाल, निमित्त प्रधानध्यापक पशुपति सिग्देलाई ल्यापटप हस्तान्तरण गर्नुभएको थियो। सोही कार्यक्रममा पूर्व विद्यार्थी समाजको तर्फबाट निमित्त प्रधानध्यापक सिग्देलाई सम्मान पत्रले सम्मान गरिएको थियो।